सिक्किमबाट FDI त्यो पनि अब जर्मनीबाट है सो बिग कङ्ग्रेचुलेसन्स सो we want to know behind the scenes we didn't know that initially when we met that we are going to be co-founders or we are going to start a company someday bhanera but we always used to experiment with a lot of things so तपाईको experience अनुसार so what do you think hard work कि discipline मलाई चाहिँ के भन्छु नि फर्स्ट अफ अल लाइक जस्ट स्टार्ट हुन्छ नि तपाईको फर्स्ट चीज चाहिँ सक्सेसफुल हुन्छ भन्ने छैन लाइक वी मेन्सन बिफोर हाम्रो त I think third attemptहरू जस्तोमा Apuphi सक्सेसफुल भएको हो so like how do you guys see like this thing as like threat हो कि opportunity हो like looking for securing funds from FDI त्यति बेला if they would require any consulting help जस्तै हामीले के डकुमेन्ट्स चाहिन्छ हामीले कसरी कस्तो खालको कन्भर्टिबल नोट्समा गर्नुपर्ने they can always approach us Namaste everyone. Welcome to episode 10 of Sikkim Students Pair podcast powered by SKM Student Wing, supported by Sikkim Supreme. And for today's venue partner we have Hotel Mystery Mountain. So for this episode 10, joining us we have Mr. Diwash Kapil Chettri and Mr. Sulabh Raj Gurung, founder of Apubi, one of Sikkim's first ever AI startup company to receive FDI from Germany. So, without further delay, let's welcome them. Again, thank you, Smiti, for welcoming us. Thank you so much. Firstly, I would like to thank you for coming so far from West Sikkim. बेन्नै आउनु भयो है धेरै धेरै धन्यवाद टाइम निकालेर आउनु भएकोमा. So, first I would like to start off with तपाईहरु सानो आफ्नो एउटा इन्ट्रोडक्सन हाम्रो भ्युअर्सहरुलाई. Sana introduction tabarko person. So, hi, my name is Diwash Kapil Chettri and I too come from West Sikkim. West Sikkim bhanda pani मेरो exact word चाहिँ it's in Sombari, it's in Dharamdin constituency. Ani my core background is tech. I have worked in different domains. I started my career as a software developer. त्यहाँदेखि मैले as an IT lead पनि काम गरेको and I have also taught in Medhavi Skills University अनि मैले एडमिनिस्ट्रेसन पनि हेरेको त्यहाँको सो करेन्टली बर्मेक क्याम्पसमा मैले एडमिनिस्ट्रेसन पनि हेर्दै छु मेधावी स्किल्स युनिभर्सिटीमा सो या ओके हेलो माय नेम इज सुलभ गुरुङ अन्त मेरो पनि घर चाहिँ कलुक वेस्ट सिक्किममै हो अन्त मेरो एजुकेसनल ब्याकग्राउन्ड त म यता गान्तोकतिरै पढेँ त्यहाँदेखि पाक्योममा गरेँ त्यहाँदेखि लेटर आई वेन्ट टु चेन्नाई मेरो ब्याकग्राउन्ड चाहिँ सिभिल इन्जिनियरिङ हो खास गरी आम सिभिल इन्जिनियर त्यहाँदेखि त्यसको बादमा आफ्टर के अरे कम्प्लिटिङ माई डिग्री त्यसको बाद आएर मैले आई टुक अ फ्यु रोल्स जस्तो मैले प्रोजेक्ट म्यानेजमेन्ट हेड पनि हेरेँ यहाँ हाम्रो एउटा लोकल के अरे कन्स्ट्रक्सन फर्महरू थियो त्यस्तोमा गऱ्यो त्यहाँदेखि त्यसको बाद लेटर अन आई मुभ टु हस्पिटालिटी राइट नाउ आइ एम अल्सो द म्यानेजिङ डाइरेक्टर अफ म्यान्डरिन भिलेज रिजोर्ट कलुक वेस्ट सिक्किम सो अहिले म यता टुरिज्ममा पनि गरेको निकै भयो त्यो पनि म गर्दै थिएँ त्यहाँदेखि लेटर अन after that we met like almost 4 years just agadi then we started working together Apuphi ma त्यसो गरेर त्यहाँदेखि we formed the first tech company of Sikkim okay so तपाईहरु भनेपछि पहिला नै भेट्नु भएको हैन 4 इयर्स अगाडि भेट्नु आई थट लाइक तपाईहरु स्कुल देखिनको सँगै भेट्नु भएर त्यसो डिफरेन्ट ब्याकग्राउन्ड्स है सो तपाईहरु अब डिफरेन्ट ब्याकग्राउन्ड्सबाट हुनुहुन्छ आफ्नो आफ्नो डिफरेन्ट फिल्डबाट है सो वी वान्ट टु नो अब तपाईहरुको स्कुल लाइफ चाहिँ कस्तो खालको थियो भनेर सो व्हाट टाइप अफ स्टुडेन्ट्स वर यु ब्याक इन द स्कुल डेज म त आई वाज मोस्टली नर्मल अब नर्मली के हुन्छ नानीहरुमा दे आर मोर इन्टु स्पोर्ट्स एन्ड स्टफ एन्ड डुइङ डिफरेन्ट काइन्ड्स अफ एक्टिभिटिज अब व्हेन आई लुक ब्याक आई वाज मोर इन्टु बुक्स फर इक्जाम्पल मेरोमा एउटा सानो नोटबुक हुन्थ्यो क्या म त्यो जहिले गोजीमा राख्थेँ त्यहाँदेखि जब पनि म हिस्ट्री टिभी 18हरू हेर्थेँ म त्यहाँ के नोट डाउन गर्थेँ आई वान्ट टु फर इक्जाम्पल वर्क इन दिस ट्रङ्क्स भन्ने एउटा त्यो जुन हामी चिकन विङ्सहरू खान्छ त्यो it was like a new kind of stuff so I used to write all of those ideas like creating exoskeleton suits heru bhayo so म त्यो कुराहरु गर्थे अनि I was more into extraterrestrial life for example मलाई SETI भन्ने अर्गनाइजेसन छ एउटा it is known as Search for Extraterrestrial Institution
So I wanted to work there when I was a kid. अनि I was so engrossed into all of this stuff कि मैले त्यो प्रिन्ट आउटहरू निकालेको थिएँ यो एक्स्ट्रा टेरेस्ट्रियल लाइफको के अन्त बल्ब बनाएको थियो एन्ड स्कुलबाट चाहिँ कम्प्लेन आयो कि तपाईँको छोरालाई चाहिँ यु हेभ टु कन्ट्रोल एल्स हि इज गोइङ टु गो म्याड भनेर सो यु नो सो त्यो भएर एन्ड आई वाज अल्सो मोरओभर के हुँदो रहेछ यस्तो हुँदाखेरि चाहिँ यु बिकम अ मिसफिट रहेछ अब पिपल डोन्ट अन्डरस्ट्यान्ड यु मच अनि इट बिकम्स हार्ड टु फिट इन्टु द्याट पर्टिकुलर थिङ एन्ड त डेफिनेटली युल गेट बुलिड एज वेल होइन कतिजना मान्छेले बुझ्दैन ओर्दैन सो बट वेन आई लुक ब्याक यो कुराहरू हेज हेल्प मी टु अन्डरस्ट्यान्ड वाट आई रियली लभ टु डु फर इक्जाम्पल मलाई पहिल्यैदेखि नै नयाँ नयाँ कुरा इन्भेन्सनहरू भयो यो कुराहरू हेर्नु ओर्नु गर्नु एन्ड बिजनेस इज समथिङ विच आई युज टु अलवेज डु आई स्टिल रिमेम्बर फर्स्ट टाइम युजिङ द इन्टरनेट त्यो मेरो जुन युएसबी तेथ्रिङ गर्छ त्यसरी कम्प्युटरमा जोडेर गुगल खोलेर त्यहाँदेखि इन्टरनेट युज गरेको अनि प्रिन्ट आउटहरू निकालेर आई युज टु डु अ लट अफ स्टफ्स क्या सो आई वाज अलवेज दिस वाज मेबी समथिङ विच आई ह्याड टु डु लेटर इन लाइफ सो पहिल्यैदेखि मलाई त्यो कुरामा इन्ट्रेस्ट थियो म चाहिँ अब वेन इट कम्स टु एडुकेसन पढ्नु ओर्नु उयसमा चाहिँ आई वाज एन एभरेज किड म त्यस्तो त्यो मतलब एक्सेप्सनली गुड त्यस्तो केही पनि थिएन आई वाज एन एभरेजै थिएँ म पढ्नुमा त्यस्तो उयो पनि थिएन बट लेट मोर देन एजुकेसनल जुन चाहिँ सिस्टमको हाम्रो जुन किताबहरू हुन्थ्यो त्योभन्दा बेसी आई वाज इन्ट्रेस्टेड इन रिडिङ मोर अबाउट द आउटसाइड वर्ल्ड क्या जस्तो इन्टरनेट आयो मेरो लाइफमा बट इट केम अलिकति अन लेटर एज भनौँ न 6-7देखि उता इन्टरनेट हुन्थ्यो तर त्यस्तो राम्रो उयो थिएन तर त्यसले गर्दा आई युज टु गो टु माई स्कुलको लाइब्रेरी अन्त त्यहाँनिर अब मोस्टली अबाउट न्यू थिङ्स हुन्छ नि एडभेन्चरको रिलेटेड या इनोभेसनको रिलेटेड त्यस्तो बुक्सहरू म खोजेर पढ्थेँ हो मलाई सानैदेखि नै इन्ट्रेस्ट चाहिँ थियो बिजनेसमा पनि मलाई इन्ट्रेस्ट थियो त्यसले गर्दा लेटर अन मैले अब कलेजमा आई वाज गुड मैले सिभिल इन्जिनियरिङ मैले राम्रो उयसमा उयो गरेँ देन आई थिङ्क बाई द एज अफ 20 or 21 आई हेड अलरेडी रिटन टु इन्टरनेसनल जर्नल्स अन्त त्यसको बाद मैले के अरे मलाई बिजनेसमा धेरै इन्ट्रेस्ट थियो पहिलादेखि त्यसले गर्दा फर्केर आएर मैले गभर्मेन्ट जबहरू गरेन आई वाज नट त्यति बेसी इन्ट्रेस्टिङ लाग्थेन गभर्मेन्ट जब है किन फ्यामिलीमा अब सानैदेखि मैले देखेँ प्रायः सबैजना गभर्मेन्ट जब गर्नुहुन्थ्यो मलाई त्यस्तो इन्ट्रेस्टिङ लाग्थेन सो त्यहाँदेखि मलाई बिजनेसै गर्छु भनेर भने द मोस्ट डिफिकल्ट पार्ट वाज टु एक्चुली कन्भिन्स माई पेरेन्ट्स क्या कि म गभर्मेन्ट जब गर्दिनँ भनेर हुन्छ नि आई वान्टेड टु डु समथिङ डिफ्रेन्ट भनेर त्यहाँदेखि मैले थुप्रो चिजहरू पनि ट्राई गरेँ अब सबै त सक्सेसफुल भएन बट स्लोली उयो गर्दै त्यसरी एक्सपेरिमेन्ट गर्दै गर्दै निकै सिकेँ त्यहाँदेखि त्यो उयोले गर्दा के भन्छ अल इन अल भन्नु पनि आई वाज जस्ट लाइक एन ओके एभरेज सुन्दै थिएँ त्यस्तो उयो त थिएन मैले हेर्दाखेरि चाहिँ तपाईँ दुईजनाको आफ्नै एउटा हबी थिएछ क्या सो यु आर सो इन्टु बिजनेस लाइक अब यस्तो गर्छु म तर बट आई वान्ट टु डु बिजनेस लाइक यु न्यू वाट यु वान्टेड टु डु एन्ड इभन यु ह्याड द्याट यो हबी मेरो एन्ड दिस इज वाट आई वान्ट टु डु भनेर एक्चुली यो त्यस्तो पनि अब यस्तो हुँदो रहेछ नि सानोमा यु वान्ट टु डु समथिङ एल्स तर ठुलो भएर सोसाइटी and financial you know urgencies ले गर्दाखेरि you have to do certain kind of things for example हामीले फर्स्ट टाइममा स्टार्टअप गर्नुको लागि पनि इट रिक्वायर्स अ लट अफ थिङ्स राइट गर्नु सकिँदैन सो मैले आई हेभ वर्कड इन मेनी कर्पोरेट्स बिफोर मिटिङ हिम एन्ड द्याट्स अ कम्प्लिटली डिफ्रेन्ट स्टोरी अन्त तर त्योभन्दा अगाडि आई हेभ अल्सो वर्क मेबी एक पोइन्ट अफ टाइममा यस्तो पनि भएको थियो कि नो आई हेभ टु डु अ जब त्यही कारण मैले म्याकेन्जीहरूको पनि इन्टरभ्यूहरू बसेको अन्त म जबै गर्छु भन्ने खालको पनि तर वेन वी मेट त्यहाँदेखि चाहिँ यु नो यस दिस इज वाट आई अलवेज वान्टेड टु डु अन्त हाम्रो त्यो कम्प्लिमेन्ट पनि भयो द मोस्ट इम्पोर्टेन्ट थिङ चाहिँ हामीले एउटै डिरेक्सनमा सोच्थ्यौँ अन्त त्यो हाम्रो गोल्स र भिजन सेम हुनेले गर्दाखेरि क्या वी एक्चुली मेट कस्तो पाराले भने चाहिँ एउटा कमन फ्रेन्डको थ्रुबाट हामी भेट भएको थियो अन्त हाम्रो एक्चुली वेबसाइट रिलेटेड मेरो एउटा काम थियो वेबसाइटको लागि चाहिँ आई मेट हिम फर द फर्स्ट टाइम देन स्लोली अब वी बिकेम भेरी गुड फ्रेन्ड्स होइन त्यहाँदेखि हामी कोही बेला युज टु यताउता घुम्नु पनि जान्थ्यो सँगै त्यहाँदेखि लेटर हामी डिस्कस गर्दै गयो कुरा गर्दै गयो एन्ड द कमन पार्ट चाहिँ के थियो भने चाहिँ वी बोथ वान्टेड टु स्टे इन सिक्किम एन्ड डु समथिङ यहीँबाट क्या वी वान्टेड टु सेट एन इक्जाम्पल जस्तो लाइक सर सेट उसको दुबईमा पनि जब अफर्स आएको थियो म्याकेन्जी पनि सेलेक्ट भएको तर हि डिन्ट गो फर द्याट त्यहाँदेखि मेरो पनि सिडनी जाने अस्ट्रेलिया जाने मेरो चान्स पाएको थियो बट लेटर आई डिन्ट पर्स्यु द्याट म नि यतै बसेर कुछ गरौँ भन्ने थियो सो द्याट वाज लाइक द कमन आइडिया विच एक्चुली ब्रट अस टुगेदर
तर या अन्त स्टार्टअपमा फाइन्डिङ अ को फाउन्डर is more difficult than finding a wife. This is what it is said in the startup world. It is more difficult than literally finding a wife because we have to argue so much. You can't say that हामीले कुनै कुरा सपोज फर इक्जाम्पल प्रोडक्टमा एउटा टेक्निकलिटी प्रब्लम आयो या एउटा फिचर या एउटा मार्केटिङ एस्पेक्ट ल यसलाई डिफ्रेन्ट पर्सपेक्टिभ्समा हेर्नु पऱ्यो नि त वाट इफ I have a completely different perspective and he has a completely different perspective, and now how do we find that middle ground? That is so important. Now most of the people can't find that middle ground because we all are human beings, right? अर्को मान्छेले हाम्रो केही पर्सपेक्टिभलाई नो भन्यो भने we get offended. तर this is not about that, no. So like I said, it's very difficult to find a co-founder. अन्त हामी we didn't know that initially when we met that we are going to be co-founders or we are going to start a company someday bhanera, but we always used to experiment with a lot of things. In fact, before starting Apuphi also, Apuphi को त हामीले नाम राख्छ यस्तो हुन्छ भनेर पनि हामीलाई थाहा थिएन. अब यो प्रब्लम अफ अनइम्प्लोइमेन्ट जब्सहरू त हामी डिस्कस गरिबस्थ्यो, तर मोर देन द्याट हामीहरू एउटा केही गरौँ न है कामसँगै मिलेर भनेर वी इभन ट्राई टु लन्च अ क्लोदिङ बिजनेस. तर त्यहाँ पनि लजिस्टिक इस्युजहरू हुँदो रहेछ एन्ड देयर आर सो मेनी टेक्निकलिटिज यु हेभ टु फाइन्ड आउट भन्ने कुराहरू आयो. वी अल्सो ट्राई टु डु मेनी थिङ्स जसबाट चाहिँ हामी फेल भयो, तर वी लिटरली लर्न अ लट अफ थिङ्स फ्रम द्याट. मेबी हामीले त्यो कुरा ट्राई नगरेको हामीले कहिले सिक्दैन. बट अल दोज नलेज जे पनि त्यो उयो गर्यो द्याट त्यो सबै एडेड अप टु बिल्डिङ अपुफी क्या एक्सपिरियन्सले चाहिँ त्यसरी नै हामीलाई फ्रेम गर्यो. सो अपुपीको बारेमा चाहिँ तपाईँहरूकैबाट एकपल्ट हामी. सो फर्स्ट अफ अल अपुपी चाहिँ अब वाइ अपुपी चाहिँ अपुपी हो. सो वी वान्ट आवर भ्युअर्सलाई अलिकति भनिदिनुहोस्. सो अपुपी चाहिँ इट्स अ भिजन हो कि. अन्त इट्स अ भिजन एन्ड देन हाउ डिड वी कम अप विथ द नेम भन्दाखेरि हामीले हेऱ्यो जब सिकर्सले कुनै पनि प्लेटफर्ममा कसरी जब्सहरू पाउँदैछ या कसरी कुनै जब्सको लागि अप्लाई गर्दैछ. लाइक मोस्ट अफ द टाइम्स के हुन्छ हामीले कुनै जब्समा अप्लाई गर्छ एन्ड वी एक्सपेक्ट द्याट वी विल गेट टु हियर ब्याक फ्रम द जब इदर एक्सेप्टेन्स अर रिजेक्सन मेल्स एन्ड देन द्याट कम्प्लिटली स्टप्स देयर ओन्ली. द लाइफ साइकल अफ द युजर एन्ड्स देयर. अब अपुफीमा चाहिँ हामीले के सोच्यो भन्दा अब हाउ डु वी सल्भ दिस प्रब्लम. पहिला अप्लाई गर्नै पर्छ डेफिनेटली. दिस इज द फर्स्ट स्टेप. द सेकेन्ड स्टेप वुड बी टु आइडेन्टिफाई वाइ यु आर गेटिङ रिजेक्टेड फ्रम अ जब. किनभने अब फर इक्जाम्पल आई एम गेटिङ रिजेक्टेड फ्रम अ सर्टन काइन्ड अफ जब बिकज आई ल्याक सर्टन काइन्ड अफ स्किल्स नि. सो इमेजिन यु क्यान अपस्किल युर सेल्फ इन द्याट पर्टिकुलर टार्गेटेड स्किल. नेक्स्ट टाइम इभन वेन आइ एम अप्लाइङ फर सिमिलर रोल्स मेरो हायरिङ हुने चान्सेस त सिग्निफिकेन्टली बढेर गयो नि त. सो वी फिगर आउट द्याट दिस इज अ 3 स्टेप प्रोसेस. अप्लाई गर्नु पऱ्यो, अपस्किल गर्नु पऱ्यो, त्यहाँदेखि हायरिङ हुन्छ. सो अप्लाई, अपस्किल, हायर्ड. So by the way, we say that not only getting hired but getting hired the right way. So that is how we came into the name, APUPHI, apply, upskill, hired. Okay, so that really defines Apupi. Apply, upskill and get hired. Okay. So तपाईहरु फ्रेन्डशिपदेखिको यो गाइज को फाउन्डर्स बिल्डिङ अपुपी है. सो अपुपी चाहिँ अब हेर्नु पर्दाखेरि अब तपाईहरुले कसरी चाहिँ अब लाइक अपुपी चाहिँ बिल्ड गर्नुपर्ने भनेर सोच्नुभयो. लाइक सिक्किम स्टेटमा मात्रै नभएर दिस इज लाइक दिस अब युजर्सहरूले वर्ल्ड थ्रु आउट द वर्ल्ड नै अब युजर्सहरूले फाइन्ड गर्नु सक्छ है अपुपीलाई. अब कहिले तपाईँहरूले लन्च गर्नुहुन्छ है. सो दिस इज भेरी युजफुल फर एभ्री युथ. सो तपाईँहरूको माइन्डमा चाहिँ कसरी चाहिँ अपुपी चाहिँ बिल्ड गर्नुपर्ने लाइक अब कसरी चाहिँ यो थट आयो. यो चाहिँ के हो भने चाहिँ इट्स अ भेरी अब हामीलाई इट्स अ भेरी पर्सनल प्रब्लम. खास गरी चाहिँ हामीले के रियलाइज गऱ्यो भने चाहिँ अब हामी रिमोट लोकेसनमा अहिले होइन वी आर पोस्ट इन रिमोट लोकेसन. रिमोट लोकेसनमा बसेर गाउँ बस्तीमा हामी बस्यो उयो गऱ्यो जो एजुकेसन लागि बाहिर गयो. त्यहाँदेखि यी गाउँ बस्तीमै पनि वी स पिपल लाइक वी युज टु इन्टरेक्ट विथ सो मेनी पिपल अभियसली होइन. उनीहरूसँग इन्टरेक्ट गर्दा ओर्दाखेरि हामीले देख्यौँ कि अपर्च्युनिटी चाहिँ मतलब एकदमै कम्ती छ क्या अझ. अन्त इफ अब उनीहरूले पनि अपर्च्युनिटी चाहिँ कसरी दिलाउने त्यो एउटा हाम्रो मेन उयो थियो. अनि सेकेन्ड के थियो नि लाइक सेल्फ अब हाम्रोमा पनि अप्सन्स कम्ती थियो नि त. यहीँ बसेर पनि जस्तो वी आर वर्किङ इन अपुफी यति बेला बट एट द सेम टाइम हामीले आफूलाई पनि सस्टेन त गर्नु पऱ्यो नि त. अब कम्पनीमा कति खर्च हुन्छ के हुन्छ त्यसले गर्दा म होटल जाउँदैछु सर स्टिल वर्किङ होइन जबमा. अन्त त्यो गर्दै गर्दा फेरि हामीले अरू के अप्सन्स
पाउन सक्छ कि भनेर हामीले यो गर्दाखेरि वी कुड नट फाइन्ड एनिथिङ क्या थियो अरू अप्सन्स तर नट अब हाम्रो जस्तोसँग मिल्ने या फिजिबल थिएन त्यसले गर्दा वी रियलाइज कि एटलिस्ट यस्तो हो नि लाइक अपुफीको टार्गेट चाहिँ के हो भने चाहिँ सबैजनाले मौका चाहिँ पाउनुपर्छ हाम्रो गाउँमा लाइक ए सेड होइन हाम्रो रिमोट लोकेसन्समा नट ओन्ली इन सिक्किम नि त अल ओभर इन्डिया हाम्रो प्यान इन्डिया लन्च हुन्छ फर्स्ट पार्ट प्यान इन्डियामा चाहिँ हामी वाट वी रियलाइज इज इच एन्ड एभ्रीबडीले एउटा चान्स त डिजर्भ गर्छ जब पाउनु नपाउनु इज अ डिफ्रेन्ट स्टोरी हो कि बट एउटा एक मौका त पाओस् मौका पायो भने त गर्छ नि त सो द्याट्स हाउ द सिड अफ द आइडिया चाहिँ द्याट्स हाउ इट्स आई वुड लाइक टु एड इन्टु दिस लाइक के हुँदै थियो भन्दाखेरि वी वर डिस्कसिङ अल अफ दिस जहाँ पनि जानु एभ्री वान इज टकिङ अबाउट अपर्च्युनिटिज हाउ डु आई गेट द्याट सो सिन्स आई एम फ्रम टेक मैले कोर टेकमा काम गरेको हुनाले गर्दाखेरि आई युज अ लट अफ प्लेटफर्म्स आई युज लिङ्कडिन आई युज नौकरी फाउन्डिट यो सबै इन्डिडहरू तर देयर वाज समथिङ मिसिङ इन अल अफ दिस प्लेटफर्म्स क्या अप्लाई त गर्ने हो अनि जब्स पनि इट इज सोइङ यु सो मेनी काइन्ड अफ जब्स इट्स सो ओभरवेल्मिङ अन्त यु एक्सपेक्ट द्याट यु लिसन ब्याक तर त्यस्तो केही हुँदैन देयर जस्ट साइलेन्स होइन अनि यो कतिवटा ग्याप्स देख्यो क्या सो वाइ कान्ट वी क्रिएट समथिङ डिफ्रेन्ट र यो प्रब्लम्सलाई कसरी सो we started by identifying the gaps in the market. That is how we started, not by creating a solution directly. तर gaps चाहिँ के छ, what are all the things that are necessary so that everyone can get an opportunity, like you said, everyone can get the opportunity of earning a livelihood. So that is how we decided to work on this particular vision. अन्त अपुफीमा चाहिँ अर्को के छ नि, नट ओन्ली अब त्यो जब्स भन्दै प्रोफेसनल त्यो मतलब डिग्री क्वालिफाइड त्यो जब्स मात्रै भनेको होइन, हामीले लेटर हाम्रोमा टास्क जब्सको पनि हामीले उयो गरेको छौँ. इभन आर्टिस्ट एन्ड अल हो, आर्टिस्टहरूलाई पनि हामी यसमा इन्क्लुड गर्ने उयोहरू, लाइक एभ्रीबडी हुन्छ जे पनि वेन इट कम्स टु लाइभलीहुड जे चाहिँ पनि आउँछ, लाइक द एन्टायर टेक एन्ड अपुफी इज नट एक्ज्याक्टली जब पोर्टल होइन क्या. हामी द्याट इज वाट मेक्स अस डिफरेन्ट. वी आर के अरे तपाईँलाई कम्प्रिहेन्सिभ करियर इको सिस्टम हो हामी चाहिँ. वेन इट कम्स टु करियर लाइक द एन्टायर सर्कल अराउन्ड इट हुन्छ नि, त्यो चाहिँ हामी we are the solution to that. So we have influencer economy, creative economy, gig economy, portfolio economy, everything into one platform. Because when we see jobs, it is not only blue collar jobs or grey collar jobs, it is everything, right? Yes. Even someone who is an electrician has a career, and even someone who is an artist or musician. So यो सबैलाई एउटा अपर्च्युनिटी कसरी हामी दिन सक्ने, हाउ क्यान वी take that particular thing together and make it into one solution. So that is what our platform is doing as well, what we are building. Now definitely this will be in phases, because this is a complex stuff. There are a lot of technicalities into this. So first phase ma we are launching for job seekers, and त्यसरी नै it will be in phase wise, but by the end of 2026 hopefully all our phases will be launched. Okay. So phase ma launch huncha. Yeah. So for when are you guys planning to launch first? So first will be in the Q1 of 2026, first phase. So this is such a great, like सबै अहिलेको युथहरुको लागि मात्रै तपाईले जस्तो भन्नुभयो, अब इलेक्ट्रिशियन सबैजनाको लागि, so such a great thing के हो, like we are really looking forward to this. Yeah, and अर्को चाहिँ what I would like to add is, हामीले स्टार्ट गर्दाखेरि त्यहाँदेखि हामीले धेरै रिसर्च गर्दाखेरि वी फाउन्ड आउट द्याट देयर इज अ थिङ कल स्किल मिसम्याच, ओके, विच इज अ मेजर प्रब्लम नट ओन्ली इन इन्डिया, इट्स अ प्रब्लम अल ओभर द वर्ल्ड. सो दिस वेयर अल अफ द प्रब्लम्स विच लेड अस टु वर्क अन दिस पर्टिकुलर सल्युसन क्या. ओके. सो स्किल्स भन्दाखेरि चाहिँ अब कस्तो प्रकारको त अपुपीले चाहिँ कस्तो प्रकारले चाहिँ अब हेल्प गर्छ, लाइक स्किल्स डेभलप गर्नु? सी फर्स्टमा प्रब्लम के हुन्छ भन्दाखेरि अब क्यान्डिडेट्सलाई पनि, युजर्स जो हुन्छ उनीहरूलाई पनि याद हुँदैन मेरोमा के स्किल्स छ भनेर. सिम्पली अरू प्लेटफर्ममा के हुँदैछ, रेज्युमे जे हालेको छ त्यसमा स्किल्स के नोट गरेको छ, त्यही हिसाबले वाट इज ह्यापनिङ इज यु आर बिङ सोन द जब्स. सम प्लेटफर्म्स आर नट इभन डुइङ द्याट. नाउ आवर पर्टिकुलर प्लेटफर्म इज हेल्पिङ यु आइडेन्टिफाई योर स्किल्स एज वेल विच यु आर नट अवेर अफ also. Okay, and right from the process of uploading your resume to showing you jobs that are more relevant to you, just ma chai hiring hune chances significant cha. All these technicalities र features ले गर्दाखेरि the chances of getting hired at the first place itself increases significantly. And like you said, तपाईले भन्नु भएको जस्तो upskilling part, skill development directly भन्दिनँ म,
अपस्किलिङ हुन्छ यसमा. जस्तै मेरोमा एउटा सर्टन स्किल छ जसमा चाहिँ म ल्याक गर्दैछु बिकज द एआई इज एनालाइजिङ अल अफ दिस. त्यहाँदेखि त्यसको बादमा त्यो पर्टिकुलर स्किलमा म कसरी अपस्किल गर्नु, कुन चाहिँ त्यो स्किल हो जसमा मैले अपस्किल गर्नुपर्छ. बिकज सी देयर आर अ लट अफ कोर्सेस इन द इन्टरनेट. फर इक्जाम्पल आई एम अस्पायरिङ फर अ सर्टन काइन्ड अफ रोल, सर्टन काइन्ड अफ जब. अब मैले त्यसको लागि प्लेलिस्ट खोज्नु गएँ या मैले कोर्सेरा युडेमीहरूमा गएँ भने कति बेसी कोर्सेस हुन्छ, यु गेट ओभरवेल्म्ड क्या. आई डोन्ट नो वाट इज द करेक्ट रोड म्याप टु अपस्किल माई पर्टिकुलर स्किल. सो हाम्रो प्लेटफर्मको थ्रु चाहिँ यु अल्सो गेट द्याट टार्गेटेड अपस्किलिङ कोर्स एज वेल इन्टु द प्लेटफर्म इटसेल्फ. Okay. So next, what I would like to ask is, so Apupima, like we know, apply, upskill and get hired. So abo apply ta abo we understand like apply garyo, like an upskill and get hired bhanne भन्नु हुँदैछ. So like it अब upskill को बाद जुन चाहिँ step आउँछ get hired. So जति पनि अब apply गर्ने हुन्छ युजर्सहरू, so they'll surely get hired. We can't say, you know, you'll surely get hired. तर we are creating a mechanism which significantly increases your chances of getting hired. So how are we doing that भन्दाखेरि we also have mentorship in the embedded into the platform itself. For example, imagine someone taking your interview and you can be mentored by the same person. अनि हामी AI मात्रै हैन, हामी AIQ हो, आर्टिफिशियल इन्टेलिजेन्स quotient भन्छ क्या. So it's a human and AI involvement. So the report and all which is being generated is very accurate. अब यति गरिसकेपछि imagine I don't know how to drive a car. Now I don't know how to drive a car, sorry. मैले ड्राइभ गर्नु सिक्दैछु अनि ड्राइभ गर्नु सिक्दाखेरि आई डोन्ट नो, मैले ब्याक गर्नु मजाले जानिनँ अरे, म ड्राइभ गर्नु नै त छोड्दिनँ नि त, म ब्याक गर्नु सिक्छु नि त. अब प्रब्लम के हुँदैछ भने अहिले मोस्ट अफ द प्लेटफर्म्सको थ्रु हामी अप्लाई त गर्दैछ तर सेकेन्ड टाइम म अप्लाई गर्दिनँ किनभने मलाई लाग्छ अब म यो जबै पाउँदिनँ भनेर, किनभने थाहै छैन आफूमा कुन चाहिँ स्किल ल्याक गर्दैछ. सो द्याट particular thing will significantly increases the chances of getting hired, definitely. So feedback भन्ने कुरा, feedback, so AI ले analyze गर्दैछ, report generate हुँदैछ. There are a lot of technicalities. Mentorship section पनि छ हाम्रो जसमा industry expertsहरूको लागि छ, plus retired professionalsहरूको लागि. So Apuphi is not only about getting jobs, there are monetary avenues as well into the platform. Courses को लागि छ and then mentorshipsहरूको लागि. Imagine आज म एउटा गुगलमा काम गर्नु, मलाई I am aspiring to work in Google, but I don't have anyone who I know in my circle who works in Google. So by coming into Apuphi, you can book a one-on-one session or a group session, and then you can get the complete, idea of how I can get that particular job banera. So all of these things are also there. Okay, huge, something huge is going. So सुन्दाखेरि, so तपाईहरु दुईजना co-foundersहरु चाहिँ different fields मा हुनुहुन्छ है. So how do you guys like तपाईहरुको फिल्ड्स कसरी म्यानेज गर्नुहुन्छ एज अ को-फाउन्डर्स? आफै अब वर्क लाइफ त भयो, अब सो लाइक पर्सनल लाइफ पनि भयो. सो लाइक हाउ डु यु गाइज ब्यालेन्स इट? लाइक अब तपाईँ को-फाउन्डर्स अफ अपुपी एन्ड यु हेभ लाइक यु आर वर्किङ एज वेल, राइट? सो अब त्यो चाहिँ कसरी ब्यालेन्स गर्नु? अब अहिले त आई हेभ वर्कड सो मच, म त अब बर्नआउट जस्तो पनि हुन्छ कोही बेला. तर द गुड थिङ इज अब साँच्ची नै रहेछ, इफ यु आर वर्किङ फर समथिङ विच यु लाइक, यु गेट अ लट अफ एनर्जी भन्ने. फर इक्जाम्पल वेन वी इनिसियली स्टार्टेड, म 9 to 5 काम गर्थेँ, त्यहाँदेखि 5:30 वी युज टु मिट, त्यहाँदेखि 5:30 to 1, 11, द्याट युज टु ह्यापन लाइक एभ्री डे नर्मल टाइम. It's been for almost 4 years भनौँ न. It's been like 4 years. अपुपी हामीले अब रिसर्च गर्नु स्टार्ट गरेकोदेखि, काम गर्न थालेकोदेखि. अन्त सरको चाहिँ अब 5:30 त मात्रै छुट्टी हुन्थ्यो. सो 5 दिन त आई युज टु गो टु पिक हिम अप. त्यहाँदेखि फेरि मेरो यता घरमा ल्याएर त्यहाँदेखि उयो गऱ्यो दिनभरि. अब आफूले के गर्नु सक्छ गऱ्यो, नभए आई अल्सो युज टु बी बेसी विथ होटल है. त्यो गऱ्यो, त्यहाँदेखि फर्केर त्यहाँदेखि बेलुका 11, 12, 1-2 बजीसम्म बस्यो. त्यस्तो गर्दै गर्दै क्या मतलब त्यसरी नै अब अहिले 2 years त हामीले सोच्यो क्या, ओके यति बेसी प्रब्लम्स रहेछ, हामीले अरू कुरा ट्राई गर्दै थियो, तर वाइ नट लेट्स फोकस अन आवर पर्टिकुलर क्राफ्ट एज वेल. जस्तै मेरो टेकमा धेरै आइडिया थियो अनि हामीले यो प्रब्लम त देख्यो, दिस इज अ मेजर प्रब्लम. नो, वर्ल्डको सबसे भन्दा बिगेस्ट प्रब्लम के हो? इट्स अनइम्प्लोइमेन्ट, राइट? इट्स अनइम्प्लोइमेन्ट. गिभिङ एभ्री वान एन अपर्च्युनिटी टु अर्न यर लाइभलीहुड.
ले अफ्स भइरहेको न्युजहरू सुनिरहेको अनि यो सबै कुराहरू चाहिँ इट पर्फेक्टली त्यसले म्याच भयो क्या वाट वी वर ट्राइङ टु डु भनेर सो तपाईँको यो होल जर्नीमा है सो अपुपी बिल्डिङ अपुपी अन्त तपाईँको आफ्नै एउटा करियर आफ्नै एउटा बनाउनु हुँदाखेरि सो तपाईँको एक्सपिरियन्स अनुसार सो वाट डु यु थिङ्क हार्डवर्क कि डिसिप्लिन दुइटै इक्वली इम्पोर्टेन्ट छ हजुर अब हार्डवर्क इज डेफिनेटली समथिङ विच इज इम्पोर्टेन्ट तर हार्डवर्क म एक दिन मात्रै डरलाग्दो गरेँ तर त्यहाँदेखि हप्ताको 6 दिन त गरिनँ भने त इट डजन्ट मेक सेन्स दुइटै इम्पोर्टेन्ट हो है तपाईँको हार्डवर्क पनि हो अन्त डिसिप्लिन पनि हो एट द सेम टाइम डिसिप्लिन चाहिँ कसरी हार्डवर्क भनेपछि अब अभियसली अब आफूले इच्छा गरेको काम गर्नु त त्यस्तो अब सजिलै लाग्दो रहेछ त्यस्तो के टिडियस टास्क गरेको जस्तो त्यस्तो फिल त हुँदैन मन परेपछि त आफ्नो त्यो धुनमा उयो गरिहाल्दो रहेछ अन्त अर्को डिसिप्लिन चाहिँ इट्स इम्पोर्टेन्ट कन्सिस्टेन्सी पनि चाहियो जस्तो समटाइम्स वी गेट फ्रस्ट्रेटेड कतिवटा कुरामा है त्यसले पनि आफूलाई तर पनि कसरी वी स्ट्रिमलाइन ट्राई टु स्ट्रिमलाइन थिङ्स जति सक्दो सजिलो पाराले त्यस्तो नि उयो हुँदो रहेछ अन्त डिसिप्लिनमा चाहिँ वाट आई वान्ट टु से इज जे कुरा हामीले गर्छ हुन्छ नि एउटा रेगुलर प्याटर्न मतलब रुटिन जस्तो बनायो जस्तो एउटा टाइमिङ स्केड्युलिङ के गरिन्छ अझै सजिलो पर्दो रहेछ टु मेन्टेन द्याट मलाई चाहिँ त्यस्तो लाग्यो So yeah, both the hard work as well. Discipline both is equally important. Hard work सँगसँगै स्मार्ट वर्क पनि गर्नु पर्यो बेसी दुःख मात्रै गर्नु पर्दैन हुँदैन आफ्नो एफर्ट्स चाहिँ अब राइट जग्गामा लगाउनु इज भेरी इम्पोर्टेन्ट लाइक जस्तै भन्छ कि मोस्ट लेजी पिपल आर द मोस्ट क्रिएटिभ अब आई एम अल्सो अ लेजी पर्सन है वेन इट कम्स टु डुइङ माई पर्सनल चोर्स एन्ड वर्क आई ट्राई टु फाइन्ड हाउ क्यान आई अटोमेट दिस जस्तै अफिसतिर पनि काम गर्नुपर्ने कतिवटा डेली कामहरू आई हेभ अटोमेटेड अ फ्यु थिङ्स जस्तै अन्त बिकज आई एम लेजी ओके सो आई वर्क हार्ड एट द सेम टाइम हाउ क्यान आई यु नो मेक माई लाइफ मोर इजियर द्याट इज अल्सो देयर म चाहिँ अलिक हार्डवर्किङै हो मान्छे चाहिँ तर म चाहिँ कसरी एक र परेको के त्यो एक दुई नै गरिबस्ने त्यस्तो खालको छु कि सो हामी वी आर डिफ्रेन्ट बट लाइक इट वर्क्स टुगेदर सँगै मैले ओके सो कमिङ टु द बिग थिङ सो फर्स्टली अघि फर्स्ट स्टार्टिङमा भन्नु सकेन है सो नाउ आई लाइक टु से बिग कङ्ग्रेचुलेसन्स टु अपुपी एन्ड टु यु सो फर सिक्योरिङ एफडिआई फ्रम जर्मनी है सो इट इज लाइक सिक्किमबाट एफडिआई त्यो पनि अब जर्मनीबाट है सो बिग कङ्ग्रेचुलेसन्स सो वी वान्ट टु नो बिहाइन्ड द सिन्स के फ्यु स्टोरिज बिहाइन्ड लाइक फर्स्ट टाइममा त सी वी नेभर थट द्याट वी विल गेट एन एफडिआई सो इट डिन्ट स्टार्ट with we will get FDI भनेर it didn't start it that way we started like we were you know in need of funds because startup ma and when you are starting an AI venture there comes a lot of cost अब आफ्नो आर्किटेक्चर भयो टेक स्ट्याक भयो आफ्नो टिमहरू भयो because you can't do it alone so धेरैवटा खर्च हुँदाखेरि and even to launch a product we were in need of funds so we started looking out for accelerator programs and venture capitalist and angel investor so I remember we did a research जसमा चाहिँ हामीले almost 150 different accelerators venture capitalists 180 something angel investorहरूको list बनाएको थियो and we started randomly cold emailing them okay about our thing अन्त we that time we didn't even know कि अब हाम्रो लागि एक्चुअली उनीहरू फिट होइन क्या अन्त पिच डेक हामीले हालेको थियो बट भेन्चर क्यापिटलिस्टले यो आइडिया त राम्रो रहेछ भनेर पैसा दिन्छ कि जस्तो वी एक्सपेक्टिङ बट डेफिनेटली इट डजन्ट वर्क द्याट वे होइन भेन्चर क्यापिटलिस्टले त ट्र्याक्सन हेर्छ कतिको प्रडक्ट मार्केट फिट भयो कि भएन धेरैवटा कुरा हुन्छ नि त इन्टु प्ले बट बाई द टाइम ट्राई गरेपछि मात्रै हामीले पनि बुझ्यो हाम्रो नि त फर्स्ट स्टार्टअप हो अब हामीलाई पनि आइडिया थिएन बट उनीहरूसँग कतिपल्ट इन्टरेक्ट गऱ्यो वी फेस मेनी इन्टरभ्युज उनीहरूसँग यो भिसीहरू पनि बस्यो अरे देन बी रियलाइज कि एक्चुअली त्यसरी चाहिँ हुँदैन रहेछ भनेर तर अब यो कुरा हुँदा हुँदै हाम्रो पनि प्रडक्टहरू निकै डेभलप भयो एन्ड हामीले जे कुरा पनि उनीहरूको थ्रु फिडब्याक पाउँदै थियो वी वर इम्प्लिमेन्टिङ इट ब्याक टु द प्रडक्ट सो त्यसो हुँदाखेरि आफ्टर यु नो 38-39 पिचेस वी स्टार्टेड गेटिङ सम इन्ट्रेस्ट लेभल अफ भेन्चर्सहरूबाट अन्त कतिवटा अरू जग्गातिरबाट पनि एन्ड हामीले माल्टाबाट पनि इन्ट्रेस्ट पाएको थियो सो there was some investment big amount अन्त तर compliances issues अनि आफ्नो conflict of interest हुँदाखेरि we didn't go with that and definitely they also didn't go through that certain compliances हुन्छ and after that we got a mail that there is an investment firm who is also interested
So we started having discussions, due diligence process हुन्छ हामीले भनेको कुराहरूको. And अब यस्तो हुँदैन कि इन्भेस्टमेन्ट मन पर्यो इन्भेस्टमेन्ट फर्मले इन्भेस्ट गर्छ. वी हेभ टु इभन स्पिक विथ यर ब्याङ्क, जर्मनीको ब्याङ्कसित धेरैवटा कम्प्लाइन्सेस हुन्छ. सो इट वाज अ रिगरस प्रोसेस, टिडियस प्रोसेस होइन. एकदमै अब हामीलाई त कहिले पनि एफडिआई त हामीले पनि त सुनेको मात्रै हो, देखेको मात्रै हो. वी हेभ जस्ट रेड. तर त्यसको भित्रको ब्याक एन्डमा के हुँदै रहेछ हामीले कहिल्यै थाहा थिएन नि त. सो हामीलाई सिए, वी ह्याड अ सिए. अब इभन इनफ्याक्ट हि डिडन्ट नो कि त्यो एफडिआईको, बिकज वी आर ट्राइङ फर दिस इन्डियन सिम्पल एग्रिमेन्ट फर फ्युचर इक्विटी कि. तर द्याट्स नट एक्सेप्टेड इन इन्डिया रहेछ. अनि सो सिसिपिएसको थ्रुबाट मात्रै हुन्छ नि त, कन्भर्टेबल नोट्सको थ्रुबाट मात्रै हुन्छ इन्भेस्टमेन्ट हो. अन्त हामीले सोचेको जस्तो लाइक टु कन्भिन्स द इन्भेस्टर वाज वान थिङ होइन, बट लेट अन त्यहाँदेखि उताको लिगल कम्प्लाइन्स वाज अनदर प्रोसेस थियो क्या. अन्त इभन आफ्टर एभ्रिथिङ वेन्ट थ्रु, रेमिट भइसकेर फेरि कम्प्लाइन्सेस आयो नि त. नाउ ब्याङ्कले अब इन्फर्म गर्नु पऱ्यो आरबिआईलाई, यु हेभ टु फिल अ लट अफ फर्म्स, एफसिजिपिआर, अन्त अब धेरैवटा कम्प्लाइन्सेस हुँदा इभन फर द ब्याङ्क इट वाज द फर्स्ट टाइम. ओके, ब्याङ्कले नै हामीलाई फोन गरेको थियो, यु वान्टेड टु कङ्ग्रेचुलेट अस फर्स्ट टाइम गरेको. अन्त सोरिङमै छ नि त हाम्रो अकाउन्ट्स, अन्त सोरिङको एक्सिस ब्याङ्कमा. अन्त सिन्स त्यहाँ ब्याङ्कको लागि पनि फर्स्ट थियो, अब उहाँले पनि हि वाज नेभिगेटिङ एभ्रिथिङ द्याट वाज कमिङ अलङ द वे. हामी पनि वी आर डुइङ द सेम थिङ. अनि आफू नै वी बिकेम लाइक सिए क्या. यति बेसी रिसर्च गर्नु पऱ्यो, हेर्नु पऱ्यो, यस्तो आउँदैछ. फेरि तल बेङ्गलोरबाट कल आउँदैछ सिटी ब्याङ्कहरूबाट, तपाईँहरूको यस्तो यस्तो भएन, यु हेभ टु डु दिस. नाउ दिस वाज सो टिडियस, बट एट द एन्ड अफ द डे अब टिडियस भए तापनि वी आर भेरी ह्याप्पी कि एन्ड प्राउड द्याट अब इट वाज द फर्स्ट टाइम फर द ब्याङ्क, first time for the state, and first time for the entire Northeast for a tech AI startup to do so. So all that hard work really was worth it. It was worth it. Yes. So definitely this is the first time ever in Sikkim, in Northeast, and from Himalayas to like receiving that FDI by a foreign country was such a great thing for us. Really, congratulations. Thank you. So एफडिआई अब लाइक तपाईँले भन्नुभयो यत्रो लामो प्रोसेस, अब यस्तो यस्तो गर्नुपर्ने रहेछ फर्स्ट टाइम. सो अब यो प्रोसेस तपाईँ फर्स्ट टाइम तपाईँले एफडिआई अब लाइक यु गाइस सिक्योर जर्मनीबाट एफडिआई भन्दा फर्स्ट तपाईँको रियाक्सन चाहिँ कस्तो थियो? अब त्यत्रो इन्भेस्टर्सकोबाट भन्नुभयो. फर्स्ट त अफकोर्स वी वर ड्याम ह्याप्पी होइन, बिकज वी वर इन भेरी निड अफ फन्ड्स. ओके, एन्ड यस्तो थिएन कि वी डिडन्ट ट्राई इन सिक्किम और वी डिडन्ट ट्राई इन अदर पार्ट्स अफ द कन्ट्री, त्यस्तो थिएन. इनफ्याक्ट वी ह्याड अप्रोच्ड अ लट अफ पिपल, अ लट अफ इन्भेस्टर्स एन्ड एन्जल इन्भेस्टर्स. तर त्यो कन्भिक्सन आउनु पऱ्यो नि त. अब हामीले हाम्रो माइन्डमा भिजनमा के गर्नु खोज्दैछ, एउटा पिपिटीको पिच डेकबाट मात्रै कतिजनालाई बुझाउनु ट्राई गर्दैछ. सो द इन्भेस्टर हेज टु अल्सो बी इन द्याट पर्टिकुलर जोन to actually believe in the vision and to believe in our product. So हामीले धेरै ट्राई गर्दै थियो है, वी वर ट्राइङ अ लट. अन्त अरूहरूलाई तर भएन. एन्ड जर्मनीबाट वी वर नट स्योर टिल द लास्ट टाइम रेमिट भइसकेर पनि हुन्छ हुँदैन. अब अनलेस एन्ड अनटिल इट वाज नट रिफ्लेक्टेड, इट वाज नट रिफ्लेक्टेड इन द इन्भेस्टर्स एन्ड कि पैसा रेमिट भइसक्यो. वी वर नट स्योर कि हुन्छ कि हुँदैन, द डिल विल गो थ्रु अर नट, बिकज डेफिनेटली वी वर सिइङ अ लट अफ स्टफ इन्टु इट. नो ओभरवेल्मिङ कम्प्लायन्सेसहरू थियो. एन्ड अफकोर्स दोज आर नेसेसरी बिकज फरेनबाट पैसा हुँदैछ. अन्त हामीले पनि बादमा थाहा पायो कि दिस अल आर नेसेसरी टु एन्स्योर द्याट दोज आर लिगल फन्ड्स द्याट आर कमिङ. अब दिस इज अ पार्ट अफ द प्रोसेस. तर फर्स्ट टाइम भएकोले हुँदाखेरि चाहिँ अब अन्त नो वान वाज देयर टु टेल अस यस्तो गर्नु उस्तो गर्नु. सो इट वाज क्वाइट डिफिकल्ट. तर अगेन समथिङ भेरी भेरी न्यू टु लर्न. अनि डेफिनेटली आई वुड लाइक टु टेल एभ्री वान फ्रम दिस प्लेटफर्म इज भोलिको दिनमा इफ सम वान इज looking for securing funds from FDI, त्यति बेला if they would require any consulting help, जस्तै हामीले के डकुमेन्ट्स चाहिन्छ, हामीले कसरी कस्तो खालको कन्भर्टेबल नोट्समा गर्नुपर्ने, they can always approach us, especially for people हैन, they can always approach us and we will help them. त FDI लिँदा पनि एक दुईवटा कुरा छ, लाइक हुन्छ मेनी थिङ्स. द वान थिङ वाट आई वान्ट टु से इज जस्तो जर्मनी र इन्डियामा चाहिँ बायोलेटरल ट्रिट साइन भएको छ. त्यो गर्दा चाहिँ के हुन्छ भने चाहिँ एडभान्टेज चाहिँ हामीलाई ट्याक्सेस एकदमै कम्ती लाग्छ.
सो जति नभए अरू अब कन्ट्रिज कहीँबाट लिन्छ ओर्छ भने पनि जति आउँछ त्यसको आई नो समथिङ अराउन्ड कति छ 1% समथिङ के चार्जेसहरू छ इट डिपेन्ड्स ब्याङ्क टु ब्याङ्क पनि हुन्छ कति उयो पनि हुन्छ सो बिफोर टेकिङ अफ एफटिआई हुन्छ नि तपाईँहरूले एकपल्ट अब त्यो बायोलेटरल कोबाट साइन भएको छ कि त्योहरू नि तपाईँले खोज्नु जस्तै फ्यु थिङ्स आर इम्पोर्टेन्ट डिपिआइआइटी सर्टिफिकेसन एन्ड अल इनफ्याक्ट यो सर्टिफिकेटले गर्दाखेरि ट्याक्सेस रिल्याक्सेसनहरू पाउँछ एटिआइसीहरू अन्त धेरैवटा ट्याक्सेस अन्त एफडिआईमा पनि रिल्याक्सेसन पाउनु सक्ला अब वी आर अल्सो नट कम्प्लिटली स्योर अबाउट इट सो द्याट्स द थिङ यु हेभ टु डु यर ओन रिसर्च तर कस्तो खालको डकुमेन्टेसन गर्नुपर्ने अब हामीले कस्तो खालको डकुमेन्ट्स बनाउनु पर्छ विदिन द इन्भेस्टर र हाम्रो बिचको अनि हामीले लिगल अरू फाइलिङहरू कसरी गर्नुपर्ने डेफिनेटली इफ समवन इज ब्रिङिङ फन्ड्स वी विल हेल्प देम फर स्योर बिकज हामीले अब जो एक्सपिरियन्स पाएको वी वान्ट टु सेयर नो वी वान्ट पिपल टु मेक इट मोर कन्भिनियन्ट सिक्किममा चाहिँ आउँछ Okay, so हामीले एफडिआईको बारेमा पनि सुने है सो नाउ कमिङ इन्टु एआई सो अहिलेको जमानामा कस्तो प्रकारले एआई युज हुँदैछ भने लाइक एआई टुल्स अब त च्याट जिपिटी एन्ड अल पनि डे टु डे लाइफमा स्टुडेन्ट्स कसैले त युज गरिरहेकै होला होइन सो अब भिडियोज सोसियल मिडियामा जुन चाहिँ देख्छौँ हामी सो सम भिडियोज आर लाइक भेरी फनी उनीहरूले बनाइरहेको एआईबाट एन्ड सम आर युजिङ लाइक जेमिनाई एन्ड क्रिएटिङ पिक्चर्स एन्ड अल एन्ड सम भिडियोज आर भेरी रियलिस्टिक हो लाइक हामीले डिफ्रेन्सिएट पनि गर्न सक्दैन कुन चाहिँ रियल हो कुन चाहिँ होइन भनेर सो तपाईँहरू पनि अब एउटा एआई डेभलपर लाइक यु गाइज हेभ अपुपी so that is Apuphi the Apuphi so like how do you guys see like this thing as like threat or ki opportunity or like so you say it's a double edged sword kya of course kati jana ko lagi threat hunnu sakcha especially for people who don't know how to use all of this abo for example आजकल धेरैवटा केसेस भएको छ जसमा मफ्ड भिडियोज or मफ्ड इमेजेसहरू आइरहेको दिस आर जेनरली विथ पिपल हु आर नट सो अवेर इन्टु अल अफ दिस थिङ्स जस्तै फर मी पर्सनली मलाई भन्यो भने आई सी इट एज एन अपर्च्युनिटी एज वेल जस्तै अर्ली इन्टरनेट बुम हुँदाखेरि भाइरस इन्टरनेट होइन भाइरस एन्टिभाइरस अल अफ दिस थिङ जस्तै अहिले एआई यो टुल्सहरू आएको छ जसको थ्रु पिपल आर क्रिएटिङ मोर इमेजेस आफ्नो प्राइभेसी they are doing now there will come tools which are going to detect all of this also this is an inevitable stuff but you know it's a double-edged sword हामीले अलिकति अवेर चाहिँ हुनुपर्छ बिकज एआई इज स्लोली बिङ अ पार्ट अफ आवर एभ्रिडे लाइफ्स राइट मैले युज गर्दिनँ भन्नु पनि सक्दैन इनफ्याक्ट एआई इज एभ्रिवेयर राइट फ्रम आजकल अब सिक्किममा हेऱ्यो भने पनि यो ट्याक्सीको चालानहरूदेखि लिएर गाडीको चलानहरू एआईको थ्रु हुँदैछ इट्स मिन्स द्याट डिरेक्टली इन्डाइरेक्टली एआई एभ्रिडे युजमा हुँदैछ एजुकेसनमा हुँदैछ पिपल आर युजिङ च्याट जिपिटी एन्ड अल अफ द स्टफ्स नाउ अब यति बेलाखेरि वी हेभ टु रियलाइज द्याट हामीले कस्तो खालको डेटा चाहिँ एआईलाई फिड गर्दैछ फर इक्जाम्पल अब वी हेभ टु बी केयरफुल अन यु नो गिभिङ आउट अवर भेरी प्राइभेट डेटाज इन्टु द प्लेटफर्म वी डोन्ट नो राइट त्यो डेटाको के हुँदैछ कसो हुँदैछ एन्ड पिपल आर नट सो अवेर कि हामीले त्यो अग्रिमेन्ट्सहरू जुन एपहरू इन्स्टल गर्दाखेरि साइन गर्दैछ त्यसमा मेबी वी आर अग्रिङ टु गिभ आवर डेटा सो वी हेभ टु बी अवेर अफ अल अफ दिस थिङ्स सो इट इज अ थ्रेट एट द सेम टाइम इट्स एन अपर्च्युनिटी मलाई चाहिँ के लाग्छ नि इट्स बेसिकली अपन अब हाउ यु युटिलाइज इट तपाईँले यसलाई राइट मेथडमा युज गर्नुभयो भने अभियसली इट्स गुड तर यसलाई रङ मेथडमा युज गऱ्यो इट्स मोरली बेसिकली भन्नु हो भने अब तपाईँको आफ्नो मोरल कन्सियन्समा जस्तो आयो कुरा तपाईँले यसलाई राइट जस्तो इक्जाम्पल एआईको जुन चाहिँ युटिलाइजेसन छ जस्तो हाम्रो पनि त्यहाँ कतिवटा टुल्सहरू हामी युज गर्छ तर वी बेसिकली युज इट मोस्टली फर रिसर्च एनालिस्ट जस्तो अघि सरले भन्नुभयो होइन हाम्रो त्यो पहिला फर्स्ट एफटी आउँदाखेरि रिसर्चको लागि कसरी यो गर्ने अलमोस्ट हामी नै सिए भयो भन्दै थिएँ सरले जिस्किँदै अब समट लाइक द्याट मैले भन्नु खोजेँ नलेज बेसलाई तपाईँले यसलाई युटिलाइज गर्यो भने इट्स अ ब्लेसिङ क्या एक्चुली हेर्नुभयो भने हो नभए अब त्यसलाई रङ युटिलाइज गऱ्यो भने त अभियसली इट्स अ थ्रेट सो या वी हेभ टु बी केयरफुल वी हेभ टु बी भेरी केयरफुल तर कस्तो पाराले युटिलाइजिङ इट जस्तै कस्तो खालको कन्टेन्ट माग्दैछ and definitely भोलिको दिनमा this all our things are also can be utilized to create a more safer environment as well. For example, maybe ChatGPT मान्छेहरूले प्राय ChatGPT Gemini थाहा हुन्छ AI अब actually AI भन्दाखेरि त there are so many use cases and so many stuff तर अब for example let's take example of ChatGPT कोही मान्छेहरूले अब केही suicidal thoughts आउँदैछ र लेख्यो भने maybe अब भोलिको दिनमा त्यहाँ फिचर्सहरू होला जसले ट्रिगर गर्छ कि दिस पर्सन इज गोइङ इन्टु दिस काइन्ड अफ साइकोलोजी भन्ने सो या त्यो दुईवटा कुरा छ
कतिवटा एआई चाहिँ कसरी ट्रेन्ड हुन्छ चाहिँ इट्स एक्चुअली अलाइन टु मतलब अग्री विथ यु क्या सो त्यो पार्ट चाहिँ यु हेभ टु बी भेरी केयरफुल कोही बेला आफूले रङ इन्टेन्सनल के त्यसलाई फिड गरिदिन्छ एन्ड इट टेन्ड्स टु लाइक अग्री विथ यु हुन्छ नि सो द्याट्स एक्चुअली अलिकति डेन्जरस Okay, so next what I would like to ask is, so AI ko abo AI tools there to bhayo like ChatGPT and all. So Apubi ko chai abo like ChatGPT is an app app hai. So Apubi chai kasto prakarle launch huncha like app hai. So Apuphi will be launched both app pani huncha web app pani huncha. So for people who are using laptops and all they can always go to the web app browser but URL go through they can access and for people who want to utilize it in phones we'll also have an app so it's more on the convenience of people okay so what would you like to suggest to the like students or viewers who want to do something new like they also wanted to start up so one advice like who want to for the students who wanted to start up or मलाई चाहिँ के भन्छु नि फर्स्ट अफ अल लाइक जस्ट स्टार्ट हुन्छ नि तपाईँको फर्स्ट चिज चाहिँ सक्सेसफुल हुन्छ भन्ने छैन लाइक वी मेन्सन बिफोर हाम्रो नि त आई थिङ्क थर्ड एटेम्प्टहरू जस्तोमा अपुफी अलिक सक्सेसफुल भएको हो सो फर्स्ट चाहिँ यु जस्ट स्टार्ट हुन्छ नि स्टार्ट चाहिँ गर्नुपर्छ आफूले आफूलाई जस्तो देयर इज अ सेयिङ नो यु विल नट नो हाउ फार यु विल गो अन्टिल एन्ड अनलेस यु पुस यर सेल्फ टु द लिमिट्स भन्छ नि त्यस्तै हो क्या आफूले ठेल क्या अगाडि सो त्यहाँदेखि मात्रै याद पाउँछ नि त कति टाढोसम्म जानुसक्छ भनेर द्याट इज वान वे एन्ड अलङ द वे डोन्ट बी डिमोरलाइज जस्तो सबै कुराले सबैजनाले बुझ्छ भन्ने छैन जस्ट आई गिभ यु एन इक्जाम्पल हाम्रो जब अपुफी हामी स्टार्ट गऱ्यो अब लाइक आई सेड एआई टेकमा पुरा खर्च लाग्छ है सो हामीले फन्ड्सको लागि वी अप्रोच फ्यु पिपल कतिजना पिच गर्नु पनि खोज्यो उयो गर्नु सक्यो यी लोकल्सहरूलाई पनि हामीले कति एक दुईजना उयोहरूलाई भेटेर पनि हामीले हेल्प माग्यो के गर्यो बट द थिङ इज अब आइडेन्टी के छ भने चाहिँ जो मान्छेले हाम्रो भाषा नै बुझ्दैन हो जर्मन मान्छेले हामीलाई इन्भेस्ट गर्यो यो गर्यो किनभने चाहिँ बिकज हि अन्डरस्टुड आवर आइडिया उसले हाम्रो कन्सेप्ट बुझिदियो सो यस्तो नि हुन्छ क्या कोही बेला लाइक आफ्नो आइडिया इन एन्ड अराउन्ड हाम्रै मान्छेले पनि भ्यालिडेट नगर्ला बट द्याट डजन्ट मिन युआर रङ हुन्छ नि यु जस्ट किप ट्राइङ सम या द अदर केही न केही बाटो खुलिहाल्छ क्या Exactly, like definitely he took all my words away. What I would like to say is, firstly, you will face a lot of, अब गर्नु सक्दैन यो कुरा हुँदैन यसको यो के गर्ने तर देयर इज अलवेज अ सल्युसन अलवेज अ वर्क अराउन्ड हामीले प्रडक्ट बनाउँदाखेरि पनि एभ्री डे देयर आर मेनी च्यालेन्जेस तर इभेन्चुअली वी फाइन्ड अ सल्युसन क्या सो you should like you said just start first त्यहाँदेखि it doesn't matter if someone is telling you cannot do something if you have the will and if you really believe in that vision you should just start and work in that particular idea and the most important thing is to get out of our comfort zone all right so and I love getting out of my comfort zone and to embarrass myself and because that I believe is what helps me grow and I would suggest everyone to do that simply हामी हाम्रो comfort zone हाम्रो bubble मा बसेर मलाई एकदम राम्रो गर्नु छ I want to build this world shaking product भनेर त हुँदैन नि त world shaking product बनाउनुको लागि त we have to दिन रात एक पनि गर्नु पर्यो नि त you have to दिन रात एक मात्रै हैन तपाईको स्मार्ट वर्क गर्नु पर्यो धेरैवटा कुरा हुन्छ रिसर्च गर्नु पर्यो यु हेभ टु मिट पिपल सो अल अफ दिस विल बी पोसिबल ओन्ली इफ यु मुभ आउट अफ युर कम्फर्ट जोन फर इक्जाम्पल आज हामी पडकास्ट दिस इज आवर फर्स्ट पडकास्ट बाई द वे होइन अन्त वी आर नट एक्सपर्ट्स इन टु दिस वी आर भेरी क्यामेरा साई पिपल तर वी हेभ टु गेट इन फ्रन्ट अफ द क्यामेरा बिकज दिस इज हेल्पिङ अस ग्रो एन्ड दिस इज अ न्यू एक्सपिरियन्स फर अस एन्ड वी लभ टु लर्न न्यू थिङ्स सो द्याट इज द रिजन वाइ आई से एभ्री वान टु go out and do things and embarrass yourself only then you can grow and the one more thing I want to add is like travel as much as you can हुन्छ नि एउटा काहीँ चान्स पायो कि भने ट्राभल चाहिँ गर्नु घरभित्र कोठाभित्र बसेर चाहिँ कसैले केही नि गर्नु सकेको छैन क्या हाम्रो इतिहास हेर्नु भयो नि हिस्ट्रीमा बाहिर गइन् चाहिँ के हुन्छ नि जस्तो आई ट्राभल अ लट whenever I get a chance अब nowadays त अब त्यति पाउँदैन टाइम तर पहिला मैले जति टाइम पाउँथेँ आई सुड ट्राभल अ लट किनभने चाहिँ जति पनि आफू द मोमेन्ट यु स्टेप आउट अफ यर हाउस हुन्छ नि के हुन्छ नि अब आफू त यहाँभित्र हुन्छ तर बाहिर संसार त चलिरहेको छ नि त इट डजन्ट स्टप फर यु हुन्छ नि बाहिर जहाँ पनि हुन्छ यु सी समथिङ न्यू काहीँ न काहीँ केही सिक्छ कोही नयाँ मान्छे भेट्छ केही इन्टरेक्सन हुन्छ
के गफ हुन्छ यु नेभर नो काहीँ केबाट यु माइट गेट अ सर्टन आइडिया समथिङ द्याट यु क्यान एक्चुली वर्क अपन एन्ड मेक समथिङ आउट अफ इट हुन्छ नि सो दिस टु थिङ्स आई वुड लाइक टु टेल देम Such a great message. Thank you so much. Thank you so much for coming here today. Hey, so this was Sikkim Students Fair podcast, episode 10. I hope you guys like, share, subscribe, and we would like to end with small gift, small token we have from Sikkim Supreme. So with that, we'd like to end this episode. Thank you so much. Voices of Tomorrow, Stories of Today. This is by the students for the students.